जनताको बहुदलीय जनवादलाई हामी कसैले हटाएका होइनौँ, तर केपी ओलीले हटाएको भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। एकातिर पार्टीलाई थाप्ने पत्तो नगदिकन उहाँले सम्झौता गर्नुभयो, त्यही सम्झौतालाई आफैले पनि पालन गर्नु भएन। उहाँले जुन दिन प्रधानमन्त्री बन्नुभयो, प्रधानमन्त्री बनेको दिनदेखि पार्टीलाई बिर्सनु। यहाँसम्म कि ज्येष्ठ नागरिकको बारेमा हामीले जुन ढङ्गको प्रतिबद्धता गरेका थियौँ, त्यो प्रतिबद्धता पनि त्यसमा प्रतिबिम्बित हुन सकेन। गोर्खा पत्रलाई एउटा गुट पत्र बनाइएको छ। यो चाहिँ अदालतले बिउताइदिएको हो र अदालतले बिउताएको हुनाले हामी सबै फेरि एकपटक नेकपा एमाले भएका छौँ। 28 चैत्रको बैठक राखेर अनि त्यो बैठकमा चाहिँ एकपछि अर्का अवैध निर्णयहरू गर्न पुग्नुभयो। तर त्यो रिक्त स्थान नभएको ठाउँमा उहाँले जबरजस्त 23 जनालाई ल्याएर त्यहाँनिर चाहिँ हाल्ने काम गर्नुभएको छ। विधानलाई परिवर्तन गर्ने जस्ता कामहरू समेत त्यहाँबाट चाहिँ हुन गएका छन्, जुन कुराहरू हामीले मान्न सक्ने कुरा हुँदैन। म आफ्नो नाम भन्नुहोस्। युवा सङ्घ नेपालको विधान र कार्यक्रमहरूलाई निशर्त रूपमा पालन गर्दै यस सङ्घको लक्ष्य प्राप्तिको लागि निरन्तर अघि बढिरहनेछु। म जस्तोसुकै कठिन परिस्थितिमा पनि यस सङ्घको मर्यादा, आचरण, सञ्चालन पद्धति, अनुशासन र गोपनीयतालाई कडाइका साथ पालन गर्नेछु। म अनिवार्य रूपमा कुनै न कुनै रूपमा उत्पादनमा जोडिनेछु। अहिले हामीहरू एउटा नयाँ राजनीतिक परिस्थितिको बीचमा खडा छौँ। एउटा चुनौतीपूर्ण परिस्थितिको बीचमा खडा छौँ र यो चुनौतीपूर्ण परिस्थितिको बीचमा हामीले भर्खरै पार्टीको राष्ट्रिय कार्यकर्ता भेला सम्पन्न गर्यौँ। त्यसरी नै युवा सङ्घको केन्द्रीय कार्यकर्ता भेला हामीले सम्पन्न गर्यौँ र त्यो भेलाबाट युवा सङ्घलाई पुनर्गठन गर्ने प्रक्रियामा हामीले युवा सङ्घको नयाँ केन्द्रीय कमिटी निर्माण गरेका छौँ। त्यो केन्द्रीय कमिटीले भर्खरै शपथ ग्रहण गरिसकेको छ। म यहाँहरू सबैलाई सबभन्दा पहिले यो नयाँ उत्तरदायित्वमा निर्वाचित भएर जुन जिम्मेवारी लिइरहनु भएको छ, यो परिप्रेक्ष्यमा हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। बधाईको साथसाथै तपाईहरू एउटा नयाँ भविष्यतर्फ अगाडि बढ्दै हुनुहुन्छ। नयाँ सम्भावनाका बीचमा खडा हुनुभएको छ। हाम्रो देशको भविष्य पनि उज्यालो छ। त्यो उज्यालो भविष्यतर्फ हाम्रो देशलाई अघि बढाउने सिलसिलामा तपाईहरूको नेतृत्वमा युवा सङ्घले नयाँ नयाँ अत्यन्त महत्त्वपूर्ण उपलब्धिहरू हासिल गर्नेछ भनेर म तपाईहरूलाई हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। कमरेडहरू, अहिले हामीहरू राष्ट्रिय राजनीतिको एउटा विशेष अवस्थामा आइपुगेका छौँ। नेपालको कम्युनिस्ट आन्दोलन र नेपालको लोकतान्त्रिक आन्दोलन ठुला चुनौतीहरूलाई सामना गर्दै अहिले एउटा खास घडीबाट, विशेष घडीबाट, चुनौतीपूर्ण घडीबाट हामी अगाडि बढिरहेका छौँ। नेपाली कम्युनिस्ट आन्दोलनले र नेपालको लोकतान्त्रिक आन्दोलनले अहिले पहिलो पटक मात्रै यो चुनौती बेहोरेको होइन। यस्ता चुनौतीहरू र यस्ता सङ्कटहरू
पटक पटक हामीले बिहोर गर्दै ती सङ्कटहरूको सामना गरेर चुनौतीहरूको सामना गरेर हामीहरू निरन्तर अगाडि बढ्दै आएका छौँ। नयाँ नयाँ अग्रगति र प्रगति गर्दै आएका छौँ। यी सम्पूर्ण प्रक्रियाहरूमा युवाहरूले अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको इतिहास नेपालको उज्यालो इतिहास छ र यसरी नै आज जुन प्रकारको चुनौतीहरू खडा भएका छन् यो चुनौतीहरूलाई पनि सामना गर्नुपर्ने आवश्यकता छ र सामना गर्न सकिन्छ र परिस्थितिलाई फेर्न सकिन्छ, बदल्न सकिन्छ। आजका कतिपय प्रतिकूलताहरूलाई अनुकूलतामा रूपान्तरण गर्न सकिन्छ। यो आत्मविश्वासका साथमा हामीहरूले अगाडि बढ्नुपर्ने हुन्छ। सङ्कटहरू सधैँभरि चुनौतीहरू पनि लिएर आएका हुन्छन्, सम्भावनाहरू पनि लिएर आएका हुन्छन्। आज हाम्रा सामु पार्टीलाई पुनर्गठन गर्ने, पुनः नयाँ धरातलबाट एकताबद्ध गर्ने, कम्युनिस्ट आन्दोलनलाई सही दिशामा अगाडि बढाउने एउटा नयाँ अवसर पनि पैदा भएको छ। हामीले विगत काललाई हेऱ्यौँ भने कम्युनिस्ट आन्दोलन निकै लामो समयदेखि अनेक खालको उतार चढावबाट पार गर्दै आएको छ र विभिन्न ढङ्गले हामी जस्ता राम्रा कामहरू गर्न सक्यौँ त्यसका सामु जुन ढङ्गका असल सम्भावनाहरू, उज्याला सम्भावनाहरू प्रकट भएका थिए ती सम्भावनाहरूलाई ठिक ढङ्गले हामीले उपयोग गर्न सकेनौँ, प्रयोग गर्न सकेनौँ। किन यस्तो स्थिति आयो देशमा? के कारणले यस्तो स्थिति आयो? नेकपा एमालेको विकासक्रम अहिलेको अवस्थामा आउनुका पछाडिको कारण के हो? त्यसलाई तब हामीले गहनताका साथ अध्ययन गर्नुपर्ने हुन्छ, विश्लेषण गर्नुपर्ने हुन्छ र सही ढङ्गले हामीले निष्कर्ष निकालेर अगाडि बढ्नुपर्ने हुन्छ। कुनै पनि बेलामा जुनसुकै देशको क्रान्ति होस् अथवा निर्माणको प्रक्रिया होस्, त्यो बिचमा त्यो देशको अग्रदूत कम्युनिस्ट पार्टीले सही वैचारिक र राजनीतिक कार्यदिशा अगाडि सार्न सक्छ कि सक्दैन? सही वैचारिक र राजनीतिक कार्यदिशा लिएर अगाडि बढ्न सक्छ कि सक्दैन? त्यो कुरामाथि त्यो पार्टीको अग्रगति निर्भर गर्छ, आन्दोलनको अग्रगति निर्भर गर्छ, त्यो देशको अग्रगतिको निर्भर गर्छ। यदि सही दिशा लिएको छ भने एउटा सानो शक्ति ठुलो शक्तिमा रूपान्तरित हुन सक्छ। एउटा सत्ता बाहिर रहेको पार्टी सत्तामा पुग्न सक्छ। क्रान्ति नभएको देशमा क्रान्ति सम्पन्न हुन सक्छ। तर कमेडहरू यदि त्यो पार्टीले सही दिशा लिन सक्दैन, सही वैचारिक र राजनीतिक दिशा लिन सक्दैन भने जतिसुकै तपाईँले ठुला उपलब्धिहरू हासिल गरेको किन नहोस्, तपाईँले सत्ता हासिल गरेको किन नहोस्, तपाईँले ठुल्ठुलो शक्ति हासिल गरेको किन नहोस्, तर त्यो शक्ति टिक्न सक्दैन। त्यो कुनै न कुनै रूपले विध्वंस गरेर जान्छ। त्यसैले हाम्रो जीवनमा हामीले बुझ्नुपर्छ वैचारिक र राजनीतिक कार्यदिशा नै निर्णायक कुरा हो। विधि र पद्धतिहरू पनि महत्त्वपूर्ण हुन्छन्, तर विधि र पद्धति निर्णायक कुरा होइन। निर्णायक कुरा भनेको वैचारिक र राजनीतिक कार्यदिशा हो। त्यो कार्यदिशा ठिक लिएर हाम्रो पार्टी अगाडि बढ्यो कि बढेन, हामीले आज यसको रिभ्यू गर्ने बेला भएको छ। हामीले गहनतापूर्वक रिभ्यू गर्नुपर्छ। कमरेड माउ सेतुङले तपाईँ हामीलाई के शिक्षा दिनुहुन्छ भने हामीले 3टा कुराको अध्ययन गर्नुपर्छ। 3टा कुरा। सबभन्दा पहिले हामीले सिद्धान्तको गहन अध्ययन गर्नुपर्छ। हाम्रो सिद्धान्त भनेको मार्क्सवाद लेनिनवाद हो। त्यो मार्क्सवाद लेनिनवादको गहनतापूर्वक अध्ययन गर्ने, त्यसलाई बुझ्ने र त्यसलाई व्यवहारमा ल्याउने कामहरूमा हामीले एकदमै पोख्त हुनुपर्छ, निपुण हुनुपर्छ। तब मात्रै हामीहरू ठिक दिशामा अगाडि बढ्न सक्छौँ। पहिलो कुरा यो। दोस्रो कुरा भनेको हामीले हाम्रो इतिहासको गहनतापूर्वक
अध्ययन गर्न सक्नुपर्छ। हाम्रो इतिहास भनेको हाम्रो आफ्नै इतिहास, हाम्रो पार्टीको इतिहास, युवा सङ्घको इतिहास, नेपालको कम्युनिस्ट आन्दोलनको इतिहास, देशको इतिहास। हामीले इतिहास बुझिरहँदाखेरि यो गहन अत्यन्त विशाल विषय छ। अझै विश्वको इतिहास, विश्वको कम्युनिस्ट आन्दोलनको इतिहास हामी कहाँसम्म सम्भव हुन्छ हाम्रो अध्ययन क्षमतालाई व्यापक बनाएर हामीले इतिहासको अध्ययन गर्न सक्नुपर्छ। इतिहासको गहिरो ज्ञान दोस्रो कुरा भनेको। तेस्रो कुरा भनेको हामीले परिस्थितिको गहिरो ज्ञान। अहिलेको राष्ट्रिय परिस्थिति के हो, अहिलेको अन्तर्राष्ट्रिय परिस्थितिको के हो, त्यसै गरी हाम्रो पार्टीको परिस्थिति के हो, युवा सङ्घको अहिलेको परिस्थिति के हो, हामीले परिस्थितिको अध्ययन गर्नुपर्ने हुन्छ। यी तीनटा कुराहरू हामी जस कसैले पनि गहन ढङ्गले अध्ययन गर्न सक्नुपर्छ। पहिलो कुरा सिद्धान्तको अध्ययन, दोस्रो कुरा इतिहासको अध्ययन, तेस्रो कुरा परिस्थितिको अध्ययन। यी तीनटा कुराहरूलाई गहनतापूर्वक हामीले अध्ययन गर्न सक्यौँ, सही निचोडहरू निकाल्न सक्यौँ भने मात्रै हामी भविष्यतर्फ बडो सफलतापूर्वक अगाडि बढ्न सक्छौँ। त्यसो हुनाले हामीले आजको स्थिति जुन ढङ्गले आइपुगेको छ त्यो स्थितिको बारेमा अलिकति समीक्षा गर्नु जरुरी छ। हामीले नेकपा एमाले निर्माण गरेर जुन ढङ्गले अगाडि बढ्दै आएका छौँ, कसरी हामी यो ठाउँमा आइपुग्यौँ म धेरै लामो फेदसम्म जान चाहन्न। हाम्रो पार्टी धेरै कम्युनिस्ट पार्टीहरू मिलेर एकताबद्ध भएर कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्दै आएको पार्टी हो। यो पार्टीलाई यो ठाउँसम्म ल्याइ पुर्याउन हजारौँ कार्यकर्ताहरूको भूमिका छ, हजारौँ नेताहरूको भूमिका छ र त्यसै गरी ठुल्ठुला त्याग र तपस्याहरू गरेर, बलिदानहरू गरेर, चुनौतीहरूको सामना गरेर हामी यो ठाउँसम्म आइपुगेका छौँ। यसरी हामीले पहिला सुरुमा 2032 सालबाट पार्टीलाई पुनर्गठन गर्ने एउटा अभियान चलायौँ। हामी 8 जना नेताहरूले यो अभियानको थालनी गरेका थियौँ। त्यो अभियान अगाडि बढ्दै गयो, नेकपा माले निर्माण भयो। 46 सालको आन्दोलनमा हामीले ठुलो सफलता प्राप्त गऱ्यौँ र त्यस पछाडि नेकपा एमाले निर्माण भयो। त्यो नेकपा एमाले विभिन्न ढङ्गले भूमिकाहरू निर्वाह गर्दै आयो र देशको एउटा शक्तिशाली शक्तिको रूपमा यो विकसित हुँदै आयो। त्यसपछि 62-63 को जनक्रान्तिलाई हामीले अगाडि बढाउँदै ल्यायौँ र देशमा 62-63 मा जनक्रान्तिको सम्पन्न भयो। यसरी हामीले 58 वर्ष देशमा लगाएर कमरेड पुष्पलालले 2006 सालमा सुरुवात गरेको जनवादी क्रान्तिलाई हामीले 58 वर्ष लगाएर पुरा गर्यौँ। जनवादी क्रान्ति सम्पन्न भयो। अब हामीले समाजवादको बाटोमा हिँड्नुपर्ने थियो। समाजवादको कार्यदिशा, नीति, सिद्धान्त लिएर अगाडि बढ्नुपर्ने थियो। तर हामीले कस्तो संविधान बनाउने त्यो हाम्रा सामु गहन प्रश्न थियो। त्यो प्रश्नलाई समाधान गर्नुको लागि हामीले 10 वर्ष लगाएर संविधान सभा मार्फत हामीले नयाँ संविधानको निर्माण गर्यौँ। त्यो नयाँ संविधान निर्माण गरिसकेपछि त्यसले नै प्रश्न पार्यो, अब नेपाल समाजवाद उन्मुख भएर अगाडि बढ्नुपर्छ। त्यसकारणले त्यही विचारहरूलाई लिएर हामीले अरू कम्युनिस्टहरूलाई पनि एकताबद्ध गर्न कोसिस गर्यौँ। माओवादीसँग, पार्टीसँग हाम्रो एकता निरन्तर अगाडि बढ्दै गयो। त्यही सिलसिलामा पहिलो आम निर्वाचन आयो। पहिलो निर्वाचनमा हामीले चाहिँ दुईटा पार्टीहरू मिलेर संयुक्त रूपले निर्वाचनमा सहभागी भयौँ। यद्यपि स्थानीय निकायको निर्वाचनमा त्यो एकता कायम हुन सकेन। हाम्रो पार्टीभित्रै भएको घमण्डले गर्दा त्यो एकता हुन सकेन। तर पनि हामीले महत्त्वपूर्ण विजय हासिल गर्यौँ र दोस्रो खास गरिकन हामीले आम निर्वाचनमा हामीले चाहिँ नि जुन ढङ्गले विजय प्राप्त गर्यौँ, दुवै पार्टीको संयुक्त हुँदाखेरि त्यो अभूतपूर्व विजय थियो र यसरी हामीले झन्डै 2/3 बहुमतको
सरकार निर्माण गर्न सक्यौँ। दुईटा पार्टीहरूमा एकताबद्ध भएको हुनाले, हामीले कार्यगत एकता गरेको हुनाले त्यो प्राप्त गर्यौँ। यसरी पार्टी पनि विकसित हुँदै आयो र साथसाथै हामीले दुईटा पार्टीलाई एकीकरण पनि गर्न सक्यौँ। तर त्यो एकीकरण भइसकेपछि पार्टीलाई जुन ढङ्गले जस्तो कार्यदिशा र विचारको आधारमा यसलाई अगाडि बढाइनु पर्ने थियो त्यसरी पार्टी अगाडि बढ्न सकेन। त्यसरी पार्टीलाई अगाडि बढाउने कामहरू हुन सकेनन्। त्यसको परिणामस्वरूप देशमा चाहिँ समस्याहरू खडा हुन थाले कमेडहरू। तर यो समस्या त्योभन्दा पनि अझै गहिरो अवस्थामा छ। पार्टीको 6औं महाधिवेशनदेखि नै वास्तवमा कमरेड केपी ओलीले विभिन्न ढङ्गले आफ्नो गुट बनाउने, गुटको आधारमा चल्ने, पार्टीका कार्यदिशा नीति र सिद्धान्तको आधारमा नचल्ने, पार्टी विधानको आधारमा नचल्ने त्यस्तो खालको प्रवृत्तिहरू विकास गर्दै आउनुभयो। 6औं महाधिवेशनमा उहाँले गुट बनाउनु भयो। कसरी बनाउनु भयो त्यसको हामीले अलग्गै अध्ययन गर्नुपर्छ। 7औं महाधिवेशनमा नि उहाँले त्यही गर्नुभयो र 8औं महाधिवेशनमा त जङ्गी खालको चाहिँ ग्रुप बनाउनु भयो र त्यो गुटबन्दी पार्टी व्यापी रूपमा झाँगिन पुग्यो। महाधिवेशनमा पनि त्यो गुटले भूमिका खेल्यो। तर पनि त्यो गुटलाई हामीले त्यो महाधिवेशनमा परास्त गर्यौँ। त्यो परास्त गरेको भए पनि त्यसलाई जुन ढङ्गले हामीले उन्मूलन गर्नुपर्थ्यो त्यो उन्मूलन हामीले पनि गर्न सकेनौँ। त्यसले गर्दाखेरि त्यो गुटले निरन्तर दक्षिणपन्थी खालका विचारहरू, दृष्टिकोणहरू, प्रवृत्तिहरू आदिलाई चाहिँ विकसित गरिरहेको थियो। यो दक्षिणपन्थी विचारको बाहको यो गुट र यसरी पार्टीभित्रै लामो समयदेखि चलखेल गर्दै आयो। त्यसलाई हामीले समयमै राम्रो ढङ्गले ठेगान लगाउन सकेनौँ। पार्टीभित्र कहिलेकाहीँ उग्र वामपन्थ जन्मिन्छ, कहिले दक्षिणपन्थ जन्मिन्छ। समयमै त्यसलाई हामीले चिन्न सक्नुपर्छ। चिनेर त्यसलाई खण्डन मण्डन भण्डाफोड गर्ने काम, त्यसलाई परास्त गर्ने काम गर्न सकियो भने पार्टी ठिक दिशामा अगाडि बढ्छ। गर्न सकिएन भने त्यसले अराजकताहरू सिर्जना गर्ने, गुटबन्दी सिर्जना गर्ने यी कामहरू चाहिँ गर्दै जान्छ। त्यसरी नै केपी ओलीको नेतृत्वमा पार्टीभित्र चाहिँ गुटबन्दी निरन्तर पन्पिँदै गयो र 9औं महाधिवेशनमा आइपुग्दाखेरि पार्टी नेतृत्व कब्जा गर्नको लागि केपी ओलीको गुट सफल भयो। यसरी यो गुटबन्दीको विकास निरन्तर अगाडि बढ्दै गयो। त्यसलाई हामीले ठिक ढङ्गले उन्मूलन गर्ने काम जुन ढङ्गले सम्पन्न गर्नुपर्ने थियो त्यसमा केही कमी कमजोरीहरू हाम्रा पनि रहे, जसले गर्दाखेरि 9औं महाधिवेशन पछाडि पार्टी बिस्तारै लथालिङ्ग हुँदै गयो। हाम्रो पार्टीको जुन विकास थियो, विस्तार थियो, त्यो विकास र विस्तार ठहरावतर्फ जान थाल्यो। जुन तीव्र गतिले हामी विकास गर्दै थियौँ, विस्तार गर्दै थियौँ, 9औं महाधिवेशन पछाडि आएर हेर्नुभयो भने हरेक जिल्लामा हामी ठहरावतर्फ गयौँ र त्यसपछि हामीले चाहिँ नि अब जति बेला चाहिँ नि पार्टी एकीकरण भयो, त्यो एकीकरण हुँदाखेरि पनि नीतिनिष्ठ ढङ्गले एकता गर्न सकिएन, विधिनिष्ठ ढङ्गले एकता गर्न सकिएन। केपी ओलीको इच्छा बमोजिम एकता गरियो र हाम्रा कतिपय सिद्धान्तहरूलाई मुल्तवी समेत राखियो। जनताको बहुदलीय जनवादलाई हामी कसैले हटाएका होइनौँ, तर केपी ओलीले हटाएको हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। जनताको बहुदलीय हटाउने मान्छे भनेको केपी ओली हो। त्यसो हुनाले केपी ओलीले पार्टीसँग कुनै सरसल्लाह नगरिकन, विचार विमर्श नगरिकन त्यो ढङ्गको चाहिँ एकता गर्ने काम गर्नुभयो र त्यसरी नै उहाँले चाहिँ जुन खालको सोच र विधिलाई नै ध्यानमा नराखिकन उहाँले चाहिँ नि एक आपसमा सम्झौता गर्नुभयो। त्यो सम्झौतालाई आफैले पनि मान्नु भएन। एकातिर पार्टीलाई थाहा पत्तो नगरिकन उहाँले सम्झौता गर्नुभयो, ती सम्झौतालाई आफैले पनि पालन गर्नु भएन। त्यसले गर्दाखेरि पार्टी एकीकरण सङ्कटमा पर्दै गयो।
पार्टी एकीकृत भइसकेको अवस्था थियो। त्यसलाई जसरी पनि कन्सोलिडेट गर्न सक्नु पर्थ्यो, त्यसलाई बलियो बनाउँदै लान सक्नु पर्थ्यो, त्यसलाई रूपान्तरण गर्दै लान सक्नु पर्थ्यो। तर केपी ओलीसँग भएको गलत चिन्तनको कारणले, गलत विचारको कारणले, गलत कार्यदिशाको कारणले त्यो एकता बिस्तारी बिस्तारी चाहिँ टुट्दै गयो, विभिन्न ढङ्गले भित्रभित्रै टुटनतर्फ गयो र पार्टीभित्र हामीले चाहिँ विभिन्न ढङ्गको बहस छलफल गर्नुपर्ने स्थिति आयो। र तैपनि हामीले एकताको आधारमा नयाँ सरकार बनाउनु पर्ने स्थिति आयो। हामीले सरकार बनायौँ। त्यो सरकार बनाउँदाखेरि हामीले केपी ओलीलाई प्रधानमन्त्री बनायौँ। कमेडर प्रधानमन्त्री बनाएपछि उहाँले जुन दिन प्रधानमन्त्री बन्नुभयो, प्रधानमन्त्री बनेको दिनदेखि पार्टीलाई बिर्सनु। पार्टी उहाँको निम्ति केही पनि रहेन। पार्टी त भर्याङ मात्रै भयो। त्यो एउटा पदमा पुग्नुको लागि भर्याङ मात्रै बनाउनु भयो उहाँले। यो अत्यन्तै गलत प्रवृत्ति थियो र उहाँले त्यो प्रधानमन्त्रीको कुर्सीमा बसिसकेपछि जुन क्याबिनेट फर्मेसन गर्नुभयो, त्यो क्याबिनेट बिल्कुलै एउटा एकलौटी ढङ्गले बनाउनु, एकलौटी ढङ्गले। त्यसमा अरू पार्टीका नेताहरूसँग, नेकपा एमालेका नेताहरूसँग, त्यहाँको कमिटीसँग छलफल गरेर को मान्छेलाई हामीले चाहिँ नि क्याबिनेटमा लैजाउँ, कस्तो क्याबिनेट बनाउँदाखेरि दूरगामी ढङ्गले काम गर्न सकिएला, दीर्घकालीन ढङ्गले काम गर्न सकिएला, त्यसको बारेमा कुनै सरसल्लाह, विचार विमर्श आदि कुराहरू गर्नु भएन। एकलौटी गुटको क्याबिनेट बन्यो। दोस्रो कुरा, उहाँले हामी प्लानिङ कमिसन बनाउनु। प्लानिङ कमिसन बनाउँदाखेरि पनि अब हामी समाजवाद उन्मुख भएर जाने हो भने कस्तो प्लान गरेर जाने, नेपाली समाजलाई कसरी रूपान्तरण गर्नुपर्छ, यो देशको कृषिलाई कसरी रूपान्तरण गर्ने, भूमि सम्बन्धलाई कसरी रूपान्तरण गर्ने, औद्योगिकरणको प्रक्रियालाई कसरी अगाडि बढाउने, शिक्षा, स्वास्थ्य, सञ्चार नीति आदि कस्तो बनाउने, त्यसबारेमा बृहत छलफलको आवश्यकता थियो। तर त्यो छलफल गरेर योजना बनाउन सक्ने मान्छेहरूलाई राखेर होइन, जो पाए त्यही मान्छेहरूलाई ल्याएर उहाँले प्लानिङ कमिसन बनाउनु भयो। प्लानिङ कमिसन पनि एकलौटी ढङ्गले बन्यो। तैपनि हामी चुप लागेर बस्यौँ। कमेडर यो पार्टीकै कुराहरू भएको हुनाले हामीले बाहिर विरोध गर्न सकेनौँ। तेस्रो कुरा भनेको सरकारका नीति र कार्यक्रमहरू आए। नीति र कार्यक्रमहरू आए। ती नीति र कार्यक्रमहरू सधैँभरिका अरू सरकारहरूको भन्दा भिन्न कुराहरू केही पनि आउन सकेन। नयाँ नीति र कार्यक्रमहरू आउन सकेन। नीति र कार्यक्रम मात्रै आयो। त्यो केपी ओलीका नीति र कार्यक्रमहरू आए, तर नेकपा एमालेका नीति र कार्यक्रमहरू आउन सकेनन्। हामीले जुन ढङ्गको संयुक्त घोषणा पत्र जारी गरेका थियौँ, निर्वाचन घोषणा पत्र, त्यो निर्वाचन घोषणा पत्रमा हामीले धेरै कुराहरूको प्रतिबद्धता गरेका थियौँ। त्यो प्रतिबद्धता एउटा पनि त्यसमा प्रतिबिम्बित हुन सकेन। हामी जुन ढङ्गको एउटा चाहिँ प्रगतिशील रूपान्तरणको बाटोतर्फ जान कोसिस गरिरहेका थियौँ, उहाँले पुँजीवादको वरिपरि फन्ती घुम्ने, चक्कर आउने कार्यक्रम मात्रै लिएर आउनु। त्यस्ता नीति र कार्यक्रमहरू आए। यी नीति र कार्यक्रमहरू पनि दक्षिणपन्थी ढङ्गका नीति र कार्यक्रमहरू आएका मडहरू। त्यसले गर्दा देशलाई हामीले प्रगतिशील रूपान्तरणको दिशातर्फ अगाडि बढाउने सम्भावना समाप्त हुँदै गयो। र त्यस पछाडि बजेट आयो। तपाईहरूले बजेट देख्नुभयो। त्यो बजेट कतै पनि प्रगतिशील बजेट हुन सकेन। देशको अर्थतन्त्रलाई कसरी रूपान्तरण गर्ने, देशको कृषिलाई कसरी रूपान्तरण गर्ने, देशलाई औद्योगिकरणको दिशातर्फ कसरी अगाडि बढाउने, राजकीय क्षेत्रलाई कसरी सुदृढ गर्ने, यी कुनै पनि कुराहरू त्यो बजेटमा आएन। त्यसले गर्दाखेरि यो बजेट पनि यथास्थितिको दक्षिणपन्थी बजेट, पुँजीवादी ढाँचा र ढर्राको दक्षिणपन्थी बजेट आयो। त्यसले देशलाई अगाडि बढाउने कुरै थिएन। यहाँसम्म कि ज्येष्ठ नागरिकको बारेमा हामीले जुन ढङ्गको प्रतिबद्धता गरेका थियौँ,
त्यो प्रतिबद्धता पनि त्यसमा प्रतिबिम्बित हुन सकेन। त्यसो हुनाले त्यो बजेटले आम जनतालाई आकर्षित गर्न सकेन। न व्यवसायीहरूलाई नै आकर्षित गर्न सक्यो, न उद्यमीहरूलाई आकर्षित गर्न सक्यो। तर तपाईहरु सम्झिनुस् त, कमरेड मनमोहन अधिकारीको नेतृत्वमा जति बेला सरकार थियो, त्यो सरकार बनेपछि हामीले मनमोहन अधिकारी कमरेडले हामीलाई भन्नुभयो, कमरेडहरू म पहिलो कम्युनिस्ट प्रधानमन्त्री हुँ यो देशको। अब देशले धेरै ठुलो अपेक्षा गरेको छ। कस्ता नीतिहरू लिएर जाने, कस्ता कार्यक्रम लिएर जाने, के पोलिसीहरू हामीले निर्माण गर्ने, बजेट कस्तो बनाउने, ल सरसल्लाह दिनुस् भनेर उहाँले भन्नुभयो। हामीले पार्टीका सारा विशेषज्ञहरू, अनेक अर्थविदहरू आदिहरूसँग बसेर छलफल गरेर जुन नीति र कार्यक्रमहरू दियौँ, कमरेड मनमोहन अधिकारीले ती कुराहरूलाई लागू गर्नुभयो। त्यही कारणले आजसम्म पनि कमरेड मनमोहन अधिकारीको सरकार एउटा नेपालकै लोकप्रिय सरकारको रूपमा प्रतिष्ठित छ र हामी अहिले पनि ती कुराहरूलाई सामने राखेर कुराकानी गर्न सक्ने अवस्थामा पुग्छौँ। के भयो? हेलो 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 त्यसो हुनाले कमरेडहरू हामीले 9 महिना सरकार सञ्चालन गऱ्यौँ। त्यो सरकार अहिलेसम्मकै नेपालको चाहिँ एउटा लोकप्रिय सरकारको रूपमा हामीले अध्ययन गरिरहेका छौँ, त्यसबाट प्रेरणा लिने काम गरिरहेका छौँ। तर केपी ओलीका सामु एउटा ऐतिहासिक अवसर थियो, एउटा अत्यन्त दूरगामी महत्त्वको अवसर थियो। त्यो अवसर अनुरूप उहाँले न पार्टीसँग सरसल्लाह गर्नुभयो। यसरी 9 महिने सरकार जुन ढङ्गले चलेको थियो, त्यसबाट धेरै कुरा शिक्षा लिएर हामी अगाडि बढ्न सक्ने सम्भावनाहरू थिए। तर ती सम्भावनाहरूलाई समेत ध्यानमा नराखिकन केपी ओली प्रधानमन्त्री भएपछि ल्याउने बजेटका सामु विराट सम्भावनाहरू थिए, तर त्यो ढङ्गको बजेट आएन, जसले गर्दाखेरि आम जनतामा, देशमा फेरि पनि पुँजीवादको निर्माण गर्ने कुरामै हामी सीमित रह्यौँ। पुँजीवाद निर्माण गर्ने कुरामा पनि प्रगतिशील पुँजीवाद निर्माण गर्ने काम भएन। राष्ट्रिय उद्योग धन्दाहरूलाई अगाडि बढाउने, राष्ट्रिय उद्यमीहरूलाई प्रोत्साहित गर्ने, राष्ट्रिय व्यवसायीहरूलाई प्रोत्साहित गर्ने काम पनि हुन सकेन। त्यसले गर्दाखेरि हामीले एउटा चाहिँ गलत नेतृत्वको कारणले गर्दाखेरि विभिन्न ढङ्गले समस्याहरूको सामना गर्नुपर्ने भयो। त्यति मात्र होइन, उहाँले नियुक्ति गर्ने क्रममा 500 भन्दा बढी नियुक्तिहरू भयो यो बिचमा। तर ती कुनै पनि नियुक्तिहरूमा सही मान्छे, योग्य मान्छे, क्षमतावान मान्छे, त्यो ओहदालाई सुहाउने मान्छे नियुक्ति हुने कुराहरू भएनन्। जम्मैका जम्मै केपी ओलीका धुपौरीहरू, केपी ओलीका आसेपासेहरू, वरिपरिका मान्छेहरूलाई मात्रै नियुक्ति गर्ने कामहरू गरियो। त्यसले गर्दाखेरि नियुक्त भएका मान्छेहरूले जुन ढङ्गले संविधान बमोजिम, ऐन कानुन बमोजिम, देशको आवश्यकता बमोजिम काम गर्नुपर्ने थियो, त्यो कुरा हुन सकेन। अहिले गोरखापत्रमै गएका नियुक्ति पाएका मान्छेहरूको स्थिति हेर्नुभयो भने गोरखापत्रलाई एउटा गुटपत्र बनाइएको छ। हेर्नुहोस्, गोरखापत्र जो नेपाली, सम्पूर्ण नेपाली जनताको राज्यको पत्रिका हो त्यो, तर त्यो पत्रिकालाई एउटा गुट पत्रिकाको रूपमा त्यसलाई चाहिँ परिणत गरिएको छ र त्यही ढङ्गका समाचारहरू मात्रै त्यसले अहिलेसम्म लेख्ने गरेको छ। यसरी हाम्रो देशलाई फेरि पनि दक्षिणपन्थी पुँजीवादी उदारवादको चक्करमा लाने कामहरू चाहिँ भइरह्यो। नियुक्ति पनि गलत ढङ्गले चाहिँ गरियो। त्यसले गर्दाखेरि पार्टीभित्र पनि र हाम्रो जुन समर्थक, शुभेच्छुकहरू, विशेषज्ञहरूको पङ्क्ति हो, त्यो पङ्क्ति पनि असन्तुष्ट हुँदै गयो। बुद्धिजीवीहरू पनि असन्तुष्ट हुँदै गए। उहाँहरूले जुन ढङ्गको भूमिका यो बिचमा खेल्न सक्नुहुन्थ्यो, त्यो भूमिका खेल्नको लागि एउटा वातावरण नै तयार हुन सकेन। कमरेडहरू, यसरी
केपी ओलीको नेतृत्वमा बनेको सरकारले पार्टीका विचार र भावनालाई प्रतिबिम्बित गर्न सकेन। त्यति मात्र होइन, संसदमा एकपछि अर्का विधेयकहरू आए। ती विधेयकहरू पार्टीसँग सरसल्लाह गरेर पार्टीका विशेषज्ञहरूसँग विचार विमर्श गरेर ल्याउने काम पनि भएन। त्यसले गर्दाखेरि ती विधेयकहरू पनि विवादास्पद भए। कतिपय विधेयकहरूको विरुद्ध त जनता विद्रोहमा उत्रिने स्थिति बन्यो। खास गरिकन गुठी विधेयक नेपालमा, खास गरिकन राजधानीमा चाहिँ नि विद्रोहको विषय समेत बन्यो। यसरी केपी ओलीले जुन खालको वैचारिक क्रान्तिकारी दिशाको प्रतिनिधित्व गरेर अगाडि बढ्ने कुराहरू भयो, त्यो चाहिँ नि दक्षिणपन्थी भड्काउ थियो। त्यो दक्षिणपन्थी भड्काउले गर्दा पार्टीभित्र बहस छलफलहरू सुरु हुन थाले। हामीले त्यस खालका गलत क्रियाकलापहरूको विरोध गर्न थाल्यौँ। त्यो भएपछि उहाँले विधि पद्धतिहरू पनि छोड्न थाल्नुभयो। पार्टीका बैठकहरूमा नआउने, बैठकको आधारमा निर्णय नगर्ने, पार्टी कमिटी पद्धतिलाई अस्वीकार गर्ने, यी कामहरू चाहिँ नि उहाँले सुरुवात गर्नुभयो र एकीकृत पार्टीलाई सङ्कटग्रस्त बनाउँदै जान थाल्नुभयो। फेरि एमाले छुट्याउनु पर्ने अनि माओवादी छुट्याउनु पर्ने यस्ता कुराहरू गर्न थाल्नुभयो र यो ढङ्गले एकीकृत पार्टी सङ्कटतर्फ पर्दै गयो। नेपालको कम्युनिस्ट आन्दोलन पनि सङ्कटतर्फ पर्दै गयो र पार्टीका निर्देशनहरू नमानेर उहाँले आखिरमा संसद समेत विघटन गर्नु। संसद विघटन गर्ने कुनै अधिकार उहाँलाई थिएन। नेपालको यो संविधानले त्यस्तो अधिकार कुनै प्रधानमन्त्रीलाई दिँदैन। तर उहाँले संसद विघटन गर्नुभयो। संसद विघटन गरिसकेपछि स्वाभाविक रूपले त्यो विघटनका दुईटा चरित्रहरू थिए। एउटा राजनीतिक चरित्र थियो। त्यो कारणले यो प्रतिगमन भएको हुनाले हामीले प्रतिगमनका विरुद्ध सङ्घर्ष सुरु गर्नु पर्यो। अर्कोतर्फ चाहिँ नि यो एउटा संविधान विरोधी कुरा पनि थियो। त्यो कारणले हामीले सर्वोच्च अदालतसम्म लडाइँ लड्नुपर्ने स्थिति पनि आयो। यो दुईटै क्षेत्रमा लडाइँ लड्दै जाने सिलसिलामा हामीले संसदको पुनर्स्थापना गरायौँ। संसदको पुनर्स्थापना हुनु हरेक हिसाबले नेपाली समाजको लागि अनुकूल कुरा थियो। हामीले संविधानलाई बचाउन सक्यौँ, संसदलाई बचाउन सक्यौँ, संसदको राजनीतिक प्रक्रियालाई हामीले बचाउन सक्यौँ। जनताको जो जनादेश त्यो 5 वर्षसम्मको जनादेशलाई हामीले बचाउन सक्यौँ र यसरी हामीले लोकतान्त्रिक मूल्य र मान्यताहरूलाई बचाउन सक्यौँ। त्यो ऐतिहासिक सङ्घर्षमा तपाईँ युवाहरूले जुन ढङ्गले भूमिका खेल्नुभयो देशव्यापी रूपमा, त्यो भूमिका एउटा ऐतिहासिक भूमिका हो। म तपाईँहरूलाई अहिले पनि हार्दिक अभिवादन गर्न चाहन्छु। कमेडहरू, तपाईँहरूको भूमिकाको कारणले नै वास्तवमा चाहिँ देशले एउटा महत्त्वपूर्ण अग्रगति त्यति बेला हासिल गर्न सक्यो। त्यसपछि अब जसरी सर्वोच्च अदालतले एउटा परिपक्वता देखाएको थियो, हाम्रो संसदले त्यसरी नै परिपक्वता देखाउनु पर्ने आवश्यकता थियो। तर यो संसदलाई निकम्मा बनाउनुको लागि उहाँले चाहिँ नि विभिन्न ढङ्गले फेरि अर्को षड्यन्त्र सुरु गर्नुभएको छ र यही बिचमा हाम्रो दुईटा पार्टी जो एकीकृत भएका थिए, सर्वोच्च अदालतको अर्को फैसलाले यसलाई अलग अलग बनाइदियो, त्यो एकतालाई भङ्ग गरिदियो र फेरि नेकपा एमाले बिउत्यो। कमेडहरू, यो नेकपा एमाले बिउताएको केपी ओलीले होइन, यो चाहिँ अदालतले बिउताइदिएको हो र अदालतले बिउताएको हुनाले हामी सबै फेरि एकपटक नेकपा एमाले भएका छौँ। हामी जम्मै, त्योभन्दा अगाडि कोही चाहिँ माओवादीतर्फ गएको अनि कोही चाहिँ एमालेमा रहेको अवस्था होइन। केपी ओलीले वास्तवमा सिङ्गै पार्टीलाई नेकपा माओवादीमा गएको हो भने उहाँले लगेको, तर हामी माओवादीमा गएका पनि होइनौँ, नेकपा एमाले माओवादीमा गएको पनि होइन। हामीले दुईटा पार्टीलाई बकाइदा एकीकरण गर्ने कुरा भएको हुनाले त्यसलाई हामीले समर्थन गरेका हौँ र अन्त्यमा फेरि आएर चाहिँ नि जुन ढङ्गले पार्टी चाहिँ नि
अलग अलग गर्ने स्थिति बन्यो। अदालतको फैसला बमोजिम यो फैसला आफैमा एउटा राजनीतिक फैसला हो। यसमा हाम्रा गम्भीर विमतिहरू रहे, तर विमति रहे पनि अदालतले गरेको फैसला भएको हुनाले हामीले मान्नुपर्ने स्थिति आयो। अब यो फैसलापछि नेकपा एमाले त्यो 3 वर्ष अगाडिको वर्तमान अवस्थामा रहेन। यो चाहिँ नि 3 वर्ष अगाडिको अवस्थामा 2075 साल जेठ 2 गतिको अवस्थामा हामी फर्केका छौँ। त्यसो हुनाले हामी सबैले के ठानेका थियौँ भने अब केपी ओलीले यो पार्टीलाई जेठ 2 गते अर्थात् 75 सालको जेठ 2 गतेमा फर्किएर सबै साथीहरूसँग सरसल्लाह गरेर विचार विमर्श गरेर अब पार्टीलाई कसरी अगाडि बढाउने भन्ने बारेमा सरसल्लाह गरेर अगाडि बढ्नु होला भन्ने हामीलाई लागेको थियो। तर त्यो सबै गर्नुको सट्टा, सरसल्लाहले अगाडि बढ्नुको सट्टा उहाँले एक लौटी ढङ्गले चाहिँ नि 28 चैत्रको बैठक राखेर अनि त्यो बैठकमा चाहिँ एकपछि अर्का अवैध निर्णयहरू गर्न पुग्नुभयो। पार्टी केन्द्रीय कमिटीलाई विस्तार गर्ने, त्यसमा 23 जना थप्ने जस्ता कामहरू गर्नुभयो। यो अवैध कुरा हो। हाम्रो पार्टीको केन्द्रीय कमिटीमा हामीले पहिले नै थप्न सकिने 10% थपिसकेका छौँ। त्यहाँ एउटा पनि रिक्त स्थान थिएन। तर त्यो रिक्त स्थान नभएको ठाउँमा उहाँले जबरजस्त 23 जनालाई ल्याएर त्यहाँनिर चाहिँ हाल्ने काम गर्नुभएको छ। उहाँले माओवादीलाई हाल्नुभयो, माओवादीका मान्छेहरूलाई ल्याएर हाल्नुभयो अनि अरूलाई माओवादी पक्षधर भनेर आरोप लगाउने केपी ओली आफै कति झुटा भन्ने कुरा उहाँको व्यवहारले सिद्ध गर्छ। र पार्टीलाई ठिक ढङ्गले सञ्चालन गर्नुपर्ने ठाउँमा अवैध ढङ्गले, विधिविहीन ढङ्गले र मनपरी ढङ्गले उहाँले चलाउन खोज्दै हुनुहुन्छ। त्यसरी नै उहाँले विभिन्न पदाधिकारीलाई हटाउने, महाधिवेशन आयोजक समिति बनाउने, यस्ता अनेक प्रकारका हरकतहरू गर्नुको साथसाथै पार्टीको विधानलाई परिवर्तन गर्ने जस्ता कामहरू समेत त्यहाँबाट चाहिँ हुन गएका छन्। जुन कुराहरू हामीले मान्न सक्ने कुरा हुँदैन, पार्टीले मान्न सक्ने कुरा हुँदैन। त्यसो हुनाले हामी उहाँले बोलाएको 8 गतेको जुन 7 गतेको जुन बैठक हो, चैत्र 7 गतेको त्यो बैठकमा हामी उपस्थित हुन गएन। हामीले उपस्थित हुनको लागि हामीले जुन प्रकारका शर्तहरू अगाडि सारेका थियौँ ती शर्तहरू उहाँहरूले पुरा गर्न सक्नु भएन। कम्तीमा पनि ती अनावश्यक र विधिहीन ढङ्गले बनाइएका कुराहरूलाई रद्द गरेर हामी फेरि पनि 75 साल जेठ 2 गतेमा पुगेर अगाडि बढेको भए पार्टी एकताबद्ध भएर अगाडि जान्थ्यो। हामी सबै पार्टीका विधि विधान अनुरूप अगाडि बढ्न हामी बाध्य हुन्थ्यौँ। हामी त्यो कुरा गर्न तयार पनि थियौँ। तर पार्टीलाई त्यसरी तयार पार्ने भन्दाखेरि पनि उनले जबरजस्त ढङ्गले आफ्नो गुटको हितमा मात्रै पार्टी चलाउन थालेपछि हामीले पार्टीको मूल प्रवाह के हो, पार्टीको मूल कार्यदिशा के हो, त्यो कार्यदिशाका आधारमा हामीले उभिनुपर्ने एउटा स्थिति आयो कमरेडहरू। त्यसो हुनाले हामीले राष्ट्रिय कार्यकर्ता भेला आयोजना गऱ्यौँ। तर राष्ट्रिय कार्यकर्ता भेलाबाट हामीले व्यापक रूपले सुझावहरू लियौँ। हामी अब कसरी अगाडि बढ्ने, पार्टीमा वैचारिक र राजनीतिक समस्या उत्पन्न भयो र पार्टीमा विधि विधानको पनि समस्या उत्पन्न भयो। अब यी कुराहरूलाई कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा सबै कमरेडहरूका करिब 4000 देखि 5000 कार्यकर्ताहरू हामी भेला भएर बृहत रूपले हामीले छलफल गऱ्यौँ। त्यो छलफलबाट जुन प्रकारका सुझावहरू आए तिनीहरूलाई हामी केन्द्रीकरण गर्दै अगाडि बढ्ने अवस्था सिर्जना भएको छ र हामी त्यो वैचारिक राजनीतिक कार्यदिशा नयाँ ढङ्गले अगाडि बढाएर खास गरिकन हाम्रो पार्टीले लामो समयदेखि जुन वैचारिक राजनीतिक कार्यदिशा लिँदै आएको छ 62-63 को जनक्रान्ति पछि पनि हामीले 8औं महाधिवेशन गऱ्यौँ। 8औं महाधिवेशनका कार्यदिशा नीति र सिद्धान्तहरू
हाम्रा पृष्ठभूमिमा छन् र 9 राष्ट्रिय महाधिवेशनका कार्यदिशा नीति र सिद्धान्तहरू हाम्रा अहिले पनि मार्गदर्शनमा छन्। किनभने हामीले 10औं महाधिवेशन गरिसकेका छैनौँ। 10औं महाधिवेशनसम्म हामीले 9 महाधिवेशनकै कार्यदिशा नीति र सिद्धान्तहरूको आधारमा त्यसको मार्गदर्शनमा हामीले अगाडि बढ्नुपर्ने भएको हुनाले हामी त्यो दिशाबाट अगाडि बढ्ने कुराहरूमा हामी प्रतिबद्ध छौँ। त्यसरी नै 9 महाधिवेशनले पारित गरेको जुन विधान हो, 9 महाधिवेशनले निर्वाचित गरेका जुन केन्द्रीय कमिटी हुन्, 9 महाधिवेशनले निर्वाचित गरेका जो पदाधिकारी हुन्, त्यो पदाधिकारीहरूको आधारमा हामीले अगाडि बढ्नुपर्ने हुन्छ र त्यसरी अगाडि बढ्ने सिलसिलामा हामीले पार्टीभित्र अहिले एउटा अन्तरसङ्घर्ष, वैचारिक सङ्घर्ष हामीले गर्नुपर्ने आवश्यकता उत्पन्न भएको छ। हामी चाहिँ नि अहिले सही र गलतको बिचको सङ्घर्षको बिचबाट अगाडि बढ्दैछौँ। यो वैचारिक राजनीतिक कार्यदिशा हो। दक्षिणपन्थी भड्काउका विरुद्ध क्रान्तिकारी मार्क्सवादी कार्यदिशाका बिचको सङ्घर्ष हो।